मुस्ताङको कुआङमा धार्मिक तथा सांस्कृतिक महत्त्वको आदिवासी थकाली समुदायको पर्व लफेब सुरु भएको छ। 12 वर्षमा मनाइने यस पर्वलाई मुस्ताङीले महाकुम्भको मेलाको रूपमा लिने गर्छन्। लफेब अर्थात् देउता उदानेर निस्किने यो पर्वलाई थकालीहरूले भव्यताका साथ मनाउने गर्दछन्। मेलाले थकालीको उत्थान र सम्वर्धनमा सहयोग पुग्ने आयोजकको अपेक्षा छ। हाम्रा इष्ट देवताहरूलाई बाहिर निकालेर उहाँहरूको चाहिँ नुहाई धुवाई गर्ने र पूजा गर्ने र चाहिँ उहाँहरूको चाहिँ उदय चाहिँ 12 वर्षमा चाहिँ एकपटक चाहिँ हामीलाई दर्शन दिन आउने जुन परम्परा थियो त्यसको विश्वासका साथ चाहिँ हामी यो पर्व मनाउँछौँ र उत्सवको रूपमा मनाउँछौँ र चार देवताको आशीर्वाद र चाहिँ नरिजहको आशीर्वादले हामी थकालीहरूको यस्तो दुर्गम ठाउँमा भएर पनि आर्थिक रूपले होस् चाहे शैक्षिक रूपले होस् चाहे हामी सामाजिक रूपले होस् हाम्रो उन्नति हुनमा चाहिँ चार देवताको आशीर्वाद प्राप्त छ र 12 वर्षमा उहाँ एकपटक उदय हुनुहुन्छ र हाम्रो यो करिब 17-18 दिनको पूजाआजापछि उहाँ चाहिँ फेरि आफ्नो वासस्थानमा बास गर्न जानुहुन्छ भन्ने विश्वासका साथ हामी सम्पूर्ण थकालीहरूले चाहिँ पूजाआजा गरेर चाहिँ उहाँको उदयको लागि चाहिँ हामी हर्षोल्लास साथ चाहिँ हामी यो एउटा पर्वको रूपमा चाहिँ मनाउने गर्छौँ। वाङमा 17 दिनसम्म चल्ने यो पर्वको प्रत्येक दिनको आआफ्नै विशेषता रहेको छ। यो पर्वका बेला थकालीहरूका चारवटा देउतालाई बाहिर निकाल्ने र सफा गरी रथयात्रा गर्ने गरिन्छ। हरेक 12 वर्षमा देउता बाहिर निस्कने र देउताको दर्शनले पाप र दुःखबाट मुक्ति पाइने जनविश्वास रहँदै आएको छ। रातोपाटी.com को रिपोर्ट।